नमस्कार सबैजना। आज फेरि म बीबीएस तेस्रो वर्षमा पढाइ हुने बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट को युनिट 3 को बारेमा दोस्रो भाग पार्ट 2 को बारेमा चर्चा गर्न गएको छु। पार्ट 2 आज पस्किरहेको छु। इन्भाइरोमेन्ट रेगुलेसन्स अथवा लिगल इन्भाइरोमेन्ट। Today I will be discussing about more about environment regulations and legal environment in Nepal. It is part 2, and soon part 3 will be uploaded in YouTube. So in this unit, the course content I already talked about in the last class. The course content you can see in the slides. Introduction of law, basic features of law, business legislation in Nepal, features of following acts like FITA, Companies Act, Private Firm Registration Act. Similarly, Industrial Enterprise Act, Income Tax Act, VAT, Labor Act, Partnership Act, Mines and Minerals Act, Patent Design and Trademark Act, and similarly Foreign Employment Act. So these are the acts, some acts that we will discuss later on. We will be discussing about the features of this act. These acts, the syllabus things that we should know about the act. So we will be talking about the features on the days ahead. So for today, let us focus on the definition of law and features of law. Today, our topic, our primary focus will be on the definition of law and the features of law. So law is a system. What is law? Law is a system of rules enforced by governments to govern behavior. यो चाहिँ मान्छेको बिहेभियर वा भनौँ सब्जेक्ट। हामी यो होल इस्यु भरि ल भन्ने बित्तिकै हामी सब्जेक्ट भन्ने कुरा गर्छौँ। कुनै पनि नेसनको सब्जेक्ट क्यान बी कम्पनी, इट क्यान बी पर्सन। सो हामी यसलाई सब्जेक्ट भन्छौँ। यो सब्जेक्टको वा भनौँ मान्छेको वा कुनै कम्पनीको सब्जेक्टको बिहेभियर लाई गभर्न गर्ने, हैन, वाच गर्ने, यसलाई म्यानेज गर्ने बिहेभियरलाई त्यसलाई भनिन्छ ल। इट इज अ सिस्टम अफ रुल्स इन्फोर्स्ड बाइ गभर्नमेन्ट्स टु गभर्न द बिहेभियर अफ सब्जेक्ट भन्दा पनि हुन्छ है त। ल इज अ रुल, कानुन भनेको नियम हो। र इज अ रुल or guidelines that helps to maintain discipline. It is a set of principles, rules, and customs enforced by supreme authority which guides the subjects of the state to do or not to do some acts. Law is a set of rules or conduct of society. Law can be civil as well as criminal. सिभिल भनेको चाहिँ जस्तै अब डिस्प्युटहरु भयो, मानिस बीचमा डिस्प्युट हैन, कन्फ्लिक्टहरु भयो। क्रिमिनल भनेको त अब क्राइमहरु गर्ने सम्बन्धी क्रिमिनल। सो ल क्यान बी सिभिल एज वेल एज क्रिमिनल। भायोलेसन अफ ल मीन्स फाइन अर पेनल्टी। ललाई चाहिँ हामीले भायोलेसन गर्न हुँदैन। भायोलेसन गर्यो भने चाहिँ हामीले फाइन वा पेनल्टी हामीले बेहोर्नु पर्ने हुन्छ। सो दैट इज द डेफिनेसन अफ ल. Let us focus towards the second topic, today's second topic, that is basic features of law. Law का के हुन् त विशेषताहरू? What are the characteristics of law? Basic features of law. वा भनौँ कानुनका विशेषताहरू, characteristics. The salient or the important features or characteristics of law are presented below. That is written. First of all is written. हैन, लेखिएको हुनुपर्छ, लेखिएको हुन्छ। ल भनेको लिखित रूपमा हुन्छ। A law is a written set of instructions. It is also known as letter of law. It provides written directions for human behavior. मान्छेको बिहेभियर वा भनौँ सब्जेक्टको बिहेभियर। यहाँ ह्युमन भन्दा पनि हामीले सब्जेक्ट भन्दा अझ हामी सेफ हुन्छौँ। Our answer will be more safe, more comprehensive. So it provides written directions for subject's behavior. यसमा डिरेक्सन दिएको हुन्छ।
भनेको हुन्छ के गर्ने के नगर्ने, द डुज एन्ड डन्ट्स हैन, डुज एन्ड डन्ट्स दिएको हुन्छ। ल इज अलवेज इन रिटर्न फर्म भनियो। अब जाउँ दोस्रो फिचरमा। सो फर्स्ट फिचर इज वाट? रिटर्न, लेखिएको हुन्छ। दोस्रो, सधैँ यो 2 नम्बरमै हुनुपर्छ भन्ने छैन है यो पर्पोज। अहिले हामीहरूले अहिले रिटर्न, पर्पोज, साइड इफेक्ट्स भनेर भनिरहेका छौँ, भोलि उल्टो पाल्टो गरी भन्दा पनि हुन्छ। यो कुनै प्रिन्सिपल, यो कुनै के भन्छ स्टेप्सहरू होइन, यो कुनै बेसिक स्टेप्सहरू होइन। सो यसलाई चाहिँ हामीहरूले जिगज्याग तरिकाले हुन्छ। सो रिटर्न एउटा भयो, अर्को भनेको पर्पोज। ल हेज स्पेसिफिक पर्पोज, के का लागि त उद्देश्य? ल हेज स्पेसिफिक पर्पोज। द पर्पोज अफ ल इज टु सर्भ द बेस्ट इन्ट्रेस्ट अफ द पिपल। मान्छेको इन्ट्रेस्ट, उनीहरूको चाहना पुरा गर्नको लागि नै ल बनाइएको हो। ल मस्ट सल्भ द प्रब्लम्स अफ पिपल, यो पर्पोज हो। सो पर्पोज अफ ल इज प्रब्लम सल्भिङ। एक वाक्यमा भन्ने हो भने प्रब्लम सल्भिङ। नाउ नेक्स्ट फिचर इज साइड इफेक्ट्स। ल मे प्रोड्युस अनइन्टेन्डेड कन्सिक्वेन्सेस हैन, लले गर्दा यसका परिणामहरू चाहिँ नसोचेका परिणाम निम्ताउन पनि सक्छ। ल मे प्रोड्युस अनइन्टेन्डेड कन्सिक्वेन्सेस, हामीहरूले नचाहेका परिणामहरू। कुनै कुनै काम कस्तो हुन्छ भने हामीहरूले डिसिजन मेकिङ गर्दाखेरि डिसिजन गर्छौँ, तर त्यसले कस्तो रिजल्ट गर्छ, सधैँ राम्रो गर्छ भन्न पनि सकिन्न। घरिघरि रिजल्ट के हुनसक्छ त? नराम्रो रिजल्ट, सोचे भन्दा विपरीत हुन पनि सक्छ। एउटा इक्जाम्पल म दिन चाहन्छु। एकचोटि क्लासमा के भयो भने टिचरले स्टुडेन्टलाई पेन्सिल, एकदमै क्लासमा के भइदियो भने पेन्सिलहरू हराउने भयो हैन। स्टुडेन्टले छिटो छिटो पेन्सिलहरू सक्ने भए, अनि पेन्सिलका साना साना टुटीहरू पनि नल्याउने भए स्टुडेन्टले। अलिकति आधी हुँदाहुँदै के गर्ने, आधी हुँदाहुँदै त्यसलाई फालिदिने अनि नयाँ पेन्सिल माग्ने, त्यस्तो गर्न थाले स्टुडेन्टले। अन्तिममा टिचरले आइडिया लाउनु भयो र नियम बनाउनु भयो। ल स्टुडेन्टहरू, अब साना पेन्सिलका टुटीहरू, एकदमै साना टुटीहरू चाहिँ मलाई देखाउनु पर्छ। जसले जसले देखाउँछ मलाई, उसले नयाँ पेन्सिल पाउँछ भन्ने नियम लाउनु भयो। तर अन्तिममा सोचे भन्दा परिणाम विपरीत भइदियो। भरे के भइदियो भने म्याम त, टिचर त क्लासमा आउनुभन्दा अगाडि नै स्टुडेन्टहरू त लाइन लागेर त्यो सार्पनरले जानी जानी आफ्नो लामो पेन्सिल चाहिँ टुटी सानो बनाउन बसिरहेका रहेछन् लाइनमा, र टुटी सानो बनाउँदै पनि रहेछन्। म्याम छक्क पर्नुभयो। सो हेर्ने, नियम त बनाउनु भयो उहाँले, तर कन्सिक्वेन्स हेर्ने, अनइन्टेन्डेड कन्सिक्वेन्स। सायद यो एक्जाम्पल चाहिँ एउटा द टिपिङ पोइन्ट भन्ने एउटा बुक छ, द टिपिङ पोइन्ट, द टिपिङ पोइन्ट। यो म्याल्कम ग्ल्याडवेलको अत्यन्त राम्रो पुस्तक हो, जीवनमा पढ्नै पर्ने पुस्तकहरूमा यो पर्छ। सायद यो एक्जाम्पल यहाँबाट हुनुपर्ने हो, आई फरगट रिसेन्टली, अहिले चाहिँ मैले बिर्सेँ, तर सायद यहीँबाट हुनुपर्छ। साइड इफेक्ट्स। अब अर्को आउँछ पर्फर्मेन्स। के भन्न खोजेको छ भने नेट बेनिफिट्स इक्वल्स टु सम अफ बेनिफिट्स माइनस बर्डन्स। भनेको चाहिँ हामीहरूले पाउने, नियम लगाएर हामीहरूले पाउने फाइदा चाहिँ घाटा भन्दा के हुनु पर्यो, बेसी हुनु पर्यो। त्यो बर्डन भन्दा, त्यो एक्सपेन्स भन्दा बेसी हुनु पर्यो बेनिफिट चाहिँ हैन। जस्तै इफ द नेट बेनिफिट, इफ द नेट बेनिफिट्स इज पोजिटिभ, इफ द नेट बेनिफिट इज भनौँ है, बेनिफिट्स भयो। इफ द नेट बेनिफिट इज पोजिटिभ, ल इज युजफुल, ल युजफुल भन्ने भयो। इफ नट, इट इज आइदर युजलेस अर डेट्रिमेन्टल। भनेको नेट बेनिफिट इक्वल्स टु सम अफ बेनिफिट्स, हामीहरूले पाउने फाइदाहरू माइनस बर्डन्स चाहिँ 0 हुने भयो भने चाहिँ के हुने भयो त? युजलेस। यदि बेनिफिट्स चाहिँ बर्डन भन्दा कम हुने भयो, वा भनौँ भार चाहिँ बेसी हुने भयो भने यो त नेगेटिभ रिजल्ट आयो। यो भने के भयो त? डेट्रिमेन्टल, हाम्रो लागि अझ हानिकारक। यसले झन् नकारात्मक कुराहरू निम्ति हुन सक्छ भनिएको हो। सो पर्फर्मेन्स हामी हेर्छौँ, लको पर्फर्मेन्स के छ त? नेट बेनिफिट्स के छ त? बेनिफिट्स मात्रै होइन है, नेट बेनिफिट्स। बेनिफिट्स भनेको फाइदा भयो, नेट बेनिफिट भनेको चाहिँ त्यो बर्डन काटिसकेपछिको बेनिफिट्सहरू। अब एमेन्डेबल यानि कि डाइनामिक। ल सुड बी चेन्जेबल or it can be modifiable or it can be modified. Law should be amendable as per the demand of time and situation.
Law should not be rigid. If law fails to attain its purpose, it should be amended promptly. यदि कुनै लले हाम्रो उद्देश्य पूरा गर्न सक्दैन भने, फेल हुन्छ भने उतिखेर सच्याउन पाइयोस्. Law is dynamic, it is not static भनियो. अझ धेरै छिटो चेन्ज हुने ल त भनिन्छ अस्ट्रेलियाको अरे हैन. संसारमा अरु पनि देश होलान्. अस्ट्रेलिया एकदमै फास्ट चेन्जिङ हुने ल. अर्को आउँछ इक्विटेबल. इक्विटेबल यो त सबैलाई थाहै छ. Law should be equitable for all. Law treats all equally. It should be fair, impartial and bias free. It never discriminate. यो वर्ड आउनु पर्छ है. इक्विटेबल भन्ने कुरा गर्छौं, इक्वालिटी कुरा गर्छौं, तर डिस्क्रिमिनेट कुरा गरेन भने हाम्रो डेफिनेसन अपुरो हुन्छ. It never discriminates the subjects on the basis of caste, sex, language, religion, etc. Subjects on the same situation or same mistake are treated equally, except in some cases. भनेको जस्तै एउटै मिस्टेकमा एउटा मान्छेलाई एक खालको सजाय दिने, अर्कोलाई अर्को दिने गर्न चाहिँ भएन, गर्न गरिदैन पनि. तर एक्सेप्ट इन सम केसेस, कुनै कुनै केस बाहेक, जस्तै बच्चाको केसमा हैन, कुनै अरु कुनै स्पेशल केसमा चाहिँ यो लागू नहुन सक्छ, कुनै पागल व्यक्तिमा, इन्सेन पर्सनमा. अर्को आउँछ एम्स पीस. ल केका लागि बनाइएको त भन्दा पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि. अन्तिममा पीस होस्, डिस्प्युट हटोस्, पीस होस् भन्नको लागि गरिन्छ. र जस्टिस, ल भन्ने बित्तिकै जस्टिस भन्ने कुरा बुझौं. ल क्रिएट्स जस्टिस. इट अलवेज प्रोभाइड्स जस्टिस. ल इज द मीन्स that always help to provide proper justice to people. नै म आजको यो भिडियो यही बन्द गर्न चाहन्छु. पार्ट 2 यही सकिन्छ. अब पार्ट 3 फेरि फिटा FITTA बाट सुरु गर्न चाहन्छु, जुन चाहिँ यो सिलेबसमा एकदम इम्पोर्टेन्ट ठानिएको छन्. यस्ता एक्टहरु म पस्किने छु अर्को भिडियोमा. प्रतीक्षा गर्नुहोस् र रिभिजनका लागि हेर्नुहोस्. फिचर्स अफ लमा एम्स पीस, जस्टिस, इक्विटेबल, एमेन्डेबल, परफर्मेन्स, साइड इफेक्ट्स, पर्पज, रिटर्न र यसका डेफिनेसनहरु ध्यान दिउँ, यसलाई नबिर्स्यौं भन्दै म मेरो शब्दहरु यही बन्द गर्न चाहन्छु. धन्यवाद.